यसो टिकटक हेरेको टिकटक उराउर सार्दै हेर्दाखेरि चाहिँ अब अरूको भ्लग आयो। अब अरूले मात्रै कति भ्लग गराउँछन्, अब म पनि भ्लग गराउनु पर्यो भनेर मैले चाहिँ भ्लग गराउनु लाग्यो। अनि भ्लग गर्दा चाहिँ मेरो नाम चाहिँ अविनाश होइन। सबैलाई वेलकम छ मेरो चाहिँ भ्लगमा चाहिँ मैले अब भ्लग बनाउँदा हिँड्दा चाहिँ अगाडि चाहिँ अब 2वटा सानी नानीहरू चाहिँ छन्। अब उनीहरूलाई पनि मैले मेरो यो क्यामेरामा चाहिँ कैद बनाइहालेँ। अनि त्यसपछि चाहिँ म हिँड्दै चाहिँ म चाहिँ लाखाचौरमा चाहिँ पुगेँ होइन। लाखाचौरमा पुग्दा चाहिँ मलाई चाहिँ हल्का भोक लाग्यो जस्तो लाग्यो। अनि त्यही भएर चाहिँ म चाहिँ बिस्तारै चाहिँ दोकानमा आउने प्रतीक्षा गरेँ, हिँड्दै थिएँ। अनि पारिनेर चाहिँ एकतिर बाजेको ग्रुप, एकतिर हजुरआमाहरूको ग्रुप बसेर चाहिँ कुराकानी गर्दै हुनुहुँदो रहेछ। अनि म चाहिँ सरासर चाहिँ दोकानमा गएँ। अनि दोकानमा छिर्ने बित्तिकै मैले चाहिँ एउटा च्याउचो दिनुहोस् भने। अनि दिदीले चाहिँ सोध्नुभयो कुन च्याउचो भनेर सोध्नुभयो। मैले चाहिँ पिरो च्याउचो दिनुहोस् न त भने। अनि त्यसपछि चाहिँ मलाई एउटा ललिपप पनि दिनुहोस् भने। अनि उताबाट चाहिँ बाजेहरूले पनि हामीलाई पनि यसो माउन्टेन ड्यु के हो जुस चाहिँ चाहियो भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ उता पनि के कुरा गर्दै हुनुहुन्थ्यो। त्यसपछि मैले चाहिँ मेरो पर्खाइमा चाहिँ बसेँ ललिपप पाउने भनेर। टक्क दिदीले ललिपपको डब्बा उचालेर चाहिँ मलाई चाहिँ एउटा ललिपप झिकेर दिने भयो। अनि मैले चाहिँ छोपेँ। अनि त्यसपछि म चाहिँ बाटो लागेँ होइन। त्यसपछि बाटो लागेर चाहिँ अब अलि पारिनेर पुलमा गएर खानु पर्ला भन्ने सोचिरहेको थिएँ। अनि हेर्नुहोस् यस्तो चाहिँ थियो होइन च्याउचो चाहिँ मैले पिरो च्याउचो किनेको। तर अलि पर चाहिँ मान्छेहरू रहेछन् पुलमा चाहिँ। अनि त्यही भएर चाहिँ मैले चाहिँ च्याउचौलाई झोलामा हालेँ। अनि ललिपपलाई चाहिँ घोचामा हालेँ। यस्तो पुलमा चाहिँ मान्छेहरू कहिले जम्मा हुँदैन थिए, आज चाहिँ कहाँबाट जम्मा भएछन् भनेर यसो सोच्दै टक्क मैले चाहिँ यसो हेरेको पारिनेर चाहिँ मान्छेहरू बसेका रहेछन्। अनि यतातिर पनि मान्छेहरू बसेका थिए अगाडितिर। अनि त्यही भएर पनि मलाई लाज लागेको थियो। त्यही भएर चाहिँ मैले चाहिँ च्याउचौ झोलामा राखेर चाहिँ आएको थिएँ होइन। अब चाहिँ म चाहिँ अलि यता वर आइसकेपछि चाहिँ अब कोही थिएन नि। त्यही भएर चाहिँ अब च्याउचौ खाएर जानु पर्यो, खानु पर्यो भन्ने सोचले चाहिँ मैले चाहिँ च्याउचौ झिक्न लागेँ। अनि च्याउचौ झिकेँ। त्यसपछि च्याउचौ फुट्न लागेँ। च्याउचौ फुटालिसकेपछि चाहिँ मैले घराम कुरुम पारेर चाहिँ खान लागेँ। अनि खाना लागेर चाहिँ यताउता हेर्दै चाहिँ हिँडिराख्दै चाहिँ म आइपुगेँ आधी बाटो चाहिँ। अब आउँदै चाहिँ च्याउचौ पनि सकेछ। अनि च्याउचौ चाहिँ मैले फालेँ। अनि गोजीमा भएको ललिपप चाहिँ निकालेँ होइन। ललिपप चाहिँ अब खोलेर खान्छु भनेर चाहिँ म चाहिँ खोल्न लागेँ। अनि त्यति बेलासम्म चाहिँ तपाईँहरू चाहिँ पारितिरको दृश्यहरू हेरेर मनोरञ्जन लिनुहोस् भनेर चाहिँ भिडियोलाई चाहिँ क्यामेरालाई चाहिँ उतातिर फर्काइदिएँ। अनि हेर्नुहोस् यस्तो चाहिँ छ होइन आउँदाखेरिको बाटोमा खोलाहरू चाहिँ भनेर तपाईँहरूले देखाइदिएँ। अनि ललिपप चाहिँ यस्तो रहेछ भनेर चाहिँ तपाईँहरूलाई देखाएँ। अनि त्यसपछि चाहिँ मैले क्वाप्प खाएँ। अनि क्वाप्प खाएर चाहिँ अब यसो हेर्दै चाहिँ अब तपाईँहरूलाई माथिको भ्यू देखाइदिन्छु भनेर चाहिँ यसो घुमाएको क्यामेरा। हेर्नुहोस् यस्तो चाहिँ छ होइन, क्या राम्रो भ्यू भयो आउन चाहिँ। हेर्नु अब जस्तो भए पनि माया गरिदिनु होला भन्ने आशा गरेको छु। र त्यही पनि हेर मैले कस्तो चाहिँ आउँछ अब भिडियोमा सपोर्ट चाहिँ। अनि त्यस्तै चाहिँ गर्दै चाहिँ मैले यो भनेर चाहिँ बिस्तारै चाहिँ अब उता डाँडा काँडा हेर्दै हिँडेँ। अब कति बेला चाहिँ त्यो डाँडा काटेर पारि पुग्ने होला भने चाहिँ हिँड्दै गरिराखेँ। माथिबाट हेर्दा चाहिँ दाइ चाहिँ तलनिर पौडी खेल्दै हुनुहुँदो रहेछ। अनि पौडी खेलेर सकिसक्नु भएको थियो म झर्दा चाहिँ होइन। अनि म पनि के कम भनेर म पनि यसो खेलिदिउँ न त भनेर तल झरेर चाहिँ अब क्यामेरालाई चाहिँ भुइँमा राम्रोसँग बसाल्न लाग्यो। खै बसाल्नै यत्रो बेर लाग्यो। अनि बल्ल बसालेपछि म चाहिँ तलनिर पौडी खेल्न भनेर कुदेँ। अनि कुदेपछि चाहिँ झर्याम्म परेर चाहिँ निस्किएर यताउता हेर्न थालेँ। अनि यताउता हेर्दा चाहिँ अब यसो टक्क राम्रो होइन खोलामा चाहिँ कति दिनपछि चाहिँ मजा आइरहेको थियो। तर पनि पानी चाहिँ एकदमै चिसो थियो। त्यही पनि म बिस्तारै पौडी खेलेँ होइन। अनि बिस्तारै आङहरू धसेर चाहिँ मैलहरू निकालेँ। कति दिन जमेको मैललाई बिस्तारै निकालिसक्दा चाहिँ अनि पारि चाहिँ टक्क दाइसँग अनि कुरा गर्ने आउनुहोस् दाइ पौडी खेलौँ भनेको दाइले। अनि जाडो छ भाइ म त नखेल्ने भयो भन्नुभयो। अनि बिस्तारै दाइसँग कुराहरू गर्दै चाहिँ म चाहिँ आङको मैलहरू फाल्दै अनि निस्किएँ। अनि निस्किएपछि चाहिँ टक्क आएँ। टक्क चाहिँ मैले मोबाइल छोपेर यसो भ्यूहरू देखाइदिएको तपाईँलाई। अनि दाइ चाहिँ उताबाट चाहिँ टक्क निस्किन लाग्नु भएको रहेछ। उहाँ दाइले चाहिँ अब निस्क्यौँ भनेर चाहिँ हामी पनि निस्किन लाग्यो। अनि मैले चाहिँ मोबाइल झोला अनि लुगाहरू चाहिँ उठाएर टक्क निस्किन लागेको। निस्केर अलि वर आउँदा चाहिँ अब मेसिनले चाहिँ आफ्नो मिसन चाहिँ कम्प्लिट गर्न लागेको रहेछ। म चाहिँ यसो के हेर्नु र यो पनि भनेर अब सरासर घर जान चाहिँ आतुर लागेर चाहिँ म चाहिँ घरको बाटो लागिहालेँ। अनि सरासर घरको बाटो चाहिँ हिँड्न थालेँ।
हिँड्दा यहाँ आउँदा चाहिँ अब दिनकै मैले मात्रै कति हेर्नु यो भ्यू अब तपाईँहरूलाई पनि यसो देखाइदियो भनेर मैले चाहिँ यो भ्यू यसो एक नजर घुमाएर चाहिँ तपाईँहरूलाई देखाउन लागेको। पारी पारी डाँडाकाँडाहरू चाहिँ देखिरहेको थियो, यस्तो चाहिँ छ है होइन। अब घर जाने बाटो चाहिँ यो बाजे पनि अनि अघि नै केही मान्छेहरू थुप्रै भएको ठाउँमाबाट चाहिँ आउनु भएको रहेछ। अनि उहाँले चाहिँ आज चाहिँ मान्छे मरेको रहेछ चाहिँ भन्नुभयो। अनि त्यसरी चाहिँ मैले बल्ल थाहा पाएँ अनि त्यहाँ मान्छेहरू किन जम्मा भएको रहेछ भनेर। अनि उता चाहिँ बाख्रा चराइरहेको रहेछन्, त्यो पनि हेर्नुहोस्। अब उति बेला चाहिँ अब स्कुलबाट चाहिँ 1:15मा हिँडेको छुट्टी भएर अब बल्ल घर चाहिँ अब 3:15 भन्दाले 3:45 भइसकेको रहेछ। अब मैले मात्र टाइम पनि के हेर्नु, तपाईँहरूले पनि हेर्नुहोस् भनेर देखाएको नदेखेपछि देखिहाल्नु भयो। फेरि एकछिनपछि झ्याम्म रात पनि परिहाल्यो। त्यसपछि अब के कस्तो पाक्यो भनेर हेर्न जाँदा त भित्र त चाउमिन पाकिरहेको रहेछ। त्यही माथि अब थालमा हालेर बाँडी पनि सकिसक्न लागेका रहेछन्। झ्याम्म म पनि गएँ अनि बसेँ। यसो ताप्केमा हेरेको त सुप पाक्दै रहेछ। अनि त्यसपछि चाउमिन उचालेँ अनि सबैले आफ्नो भाग तान भयो होइन। त्यसपछि दिदीले एक गाँस खायो र अनि कस्तो छ भन्ने सोद्धा चाहिँ दिदीले चाहिँ आफै हेर्न सक्नुहुन्छ रियाक्ट दिनुभएको छ, मिठो छ भन्दै हुनुहुन्थ्यो। अनि उहाँ दिदीले पनि एकदमै मिठो छ भन्नुहुन्थ्यो। मम्मीले त झन् तपाईँहरू हेर्नै सक्नुहुन्छ मिठो छ भन्दै हुनुहुन्थ्यो मम्मीले पनि। त्यसपछि मैले पनि एक गाँस खाइदिएको होइन, मलाई त झनै मिठो लाग्यो कति दिनपछि खाएको। त्यसपछि मैले चाहिँ फटाफट चाउमिन खाइसकेर सुप खाएको। सुपको 2 झुरुप लिने बित्तिकै आहा, सुप पनि मलाई चाहिँ एकदमै मन पर्यो होइन गाइजहरू। त्यही हो मिठो थियो सुप पनि। सुप चाउमिन खाइसकेपछि मैले चाहिँ भाँडा माझ्नको लागि ढाडोमा ल्याएर राखेँ। त्यसपछि दिदीले बाजा भान्जीहरूको लागि चाउमिन उचालेर चाहिँ बाटो लाग्नु भयो। म पनि काँधमा कोदो बोकेर बाटो लागेँ अनि दिदीलाई घरसम्म पुऱ्याएर आउनु पर्यो भनेर हिँड्यौँ हामी चाहिँ। एकछिनमै दिदीको घरमा पनि आइपुग्यौँ होइन। त्यसपछि मैले चाहिँ यो कोदो चाहिँ भुइँमा बसालेँ अनि त्यसपछि यसो एकछिन बाहिर टलिनु पर्यो भनेर चाहिँ म बाहिर निस्केँ। देउरा लिन आएको पनि धेरै भएको थियो, त्यसैले एकचोटि रातिमा भए पनि मन्दिर हेरौँ न त भनेर हेरिदिएको। मन्दिर त राति चाहिँ यस्तो देखिँदो रहेछ हाम्रो देउराली डाँडाको मन्दिर। त्यसपछि चाहिँ म चाहिँ घर लाग्छु भनेर लागेँ। जानुभन्दा पहिला दिदीलाई बस्नुहोस् है भनेर त्यसपछि म चाहिँ बाटो लागिहालेँ। अनि बाटो लागेपछि म एकछिनमा चाहिँ घर पनि आइहालेँ। यो देख्न सक्नुहुन्छ यताबाट यस्तो भ्यू चाहिँ देखिन्छ। हाम्रो घर चाहिँ खासै राम्रो छैन, गरिब घरको मान्छे म। घर आउने बित्तिकै म चाहिँ माथि कोठामा गइ पनि हालेँ। त्यही हो गाइजहरू, आजको ब्लगहरू देखिहाल्नु भयो। फेरि म यस्तै ब्लगहरू लिँदै गर्छु। आजलाई चाहिँ यति नै, बाई बाई। माया चाहिँ देखाइदिनु होला।